दोष सम्पूर्ण रूपमा रविको छैन, किनकि लोन लिएको कुरा चाहिँ अहिलेसम्म प्रमाणित भएको छैन। होइन, यस्तो छ, त्यसमा चाहिँ म एउटा कुरा के भन्छु भने नि, रवि लामिछाने आज फसेँ, तर रवि लामिछानेको एउटा कमजोरी कहाँ हो भने मैले सुरुमै भनेको थिएँ नि त, लिएको थियो भने मैले ऋण लिएको भनेर भनेको च्याप्टरै क्लोज हुन्थ्यो मेरो। दिन दशा ग्रह मिलेन, मैले श्रीमती दिएँ, मेरो बाउले सातवटी ल्याएको थिएँ, हो ल्याएको घर बनाएर राखिदिन्छु भन्दा भएकै थियो। यसलाई पनि जे पनि मलाई थाहा छैन, मलाई थाहा छैन, नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन भन्दा भन्दै, म जान्दिनँ भन्दा भन्दै त्यो 84 करोडको कागजमा साइन त गराएर छ नि त। त्यो रवि लामिछाने पात्रलाई मात्रै, रवि लामिछाने राष्ट्रपाको सभापतिलाई मात्रै सहकारी संसदीय छानबिन समितिले दोषी भनेर यत्रो भवण्डर गर्नुको कारण के हो? रवि लामिछानेलाई सक्नलाई हो यो, यो रवि लामिछाने भन्दा ठुला अपराधीहरू छन् कि छैनन्? दुर्गा सर नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते। विषयवस्तुको प्रारम्भमा, अहिले राजनीति तातेको छ, यो तातेको राजनीतिको कारण हो संसदीय सहकारी छानबिन समितिले निष्कर्षमा पुग्दा रवि लामिछाने दोषी देखिएका छन्, सहकारी ठगीमा संलग्न देखिएका छन्। अब यसले गर्दा राजनीतिक वृत्त अत्यन्त तातेको छ, तरल बनेको छ। कतिले भनेका छन् रविलाई यो फसाउने षड्यन्त्र हो, कतिले भनेका छन् होइन, रविले सहकारी ठगेकै हुन्। तपाईँ चाहिँ के देख्नुहुन्छ, के ठगेका हुन् रविले सहकारी अथवा फसाइएको? यस्तो यस्तो तपाईँले कसरी बुझ्नुहोस् भने नि, यो सहकारी काण्डमा जतिखेर हामीले सुन्नुहोस् है, हेलो साथी हो, सुन्नुहोस् त, म राम्ररी बुझ्नुहोस्, कृपया कृपया बताउनुहोस् त, सहकारी ठगी काण्ड, लघुवित्त मान्छे जब झुन्डिएर मरे, जब बिस्काएर मरे भनेर जुन हामीले आवाज उठाइसकेपछि सहकारीको कुरो आयो होइन, सबैभन्दा बढी सहकारीमा, सहकारीबाट लाभान्वित छ भने कोही छ? एमाले हजुर, सहकारी सबैभन्दा बढी कसले ठगेको छ भन्दाखेरि एमालेहरूले ठगेको छ। फर्स्टमा 70% एमाले छन्, 20% काङ्ग्रेस छन्, 10% हो अन्य पार्टीमा पर्ने, अन्य पार्टी र व्यक्तिमा। त्यसमा अब एउटा कुरो के छ भन्दाखेरि, रवि लामिछानेजीको विषयमा हजुर होइन, मैले दुःखसँगले भन्नुपर्छ, नेपाली नागरिकले साह्रै राम्रो मान्छे भनेर चुनेको मान्छे, निश्चय चुनेको मान्छे हो नि त, साह्रै राम्रो मान्छे भनेर हेर्नुहोस् त, त्यो चितवनका मान्छेले छेउमा आएर कृष्ण भनेर भन्थे, धाप मार्थे, हो कि होइन? एकताका रवि लामिछानेजी चुनावको बेलामा नाङ्गै त्यहाँ चाहिँ नि त्यो चितवनमा कुदेको थियो भने लामिछानेजीलाई शिवजी आउनुभएछ नाङ्गै चाहिँ भनेर लिङ्गमा पानी चढाउन कुद्ने स्थिति भएको थियो, पशुपतिमा चढाउँछ होइन, शिवजी नै आउनुभयो यहाँ पानी चढाउँ भनेर, फेरि हेर्दा पनि नाकसाक दारीसारी हेर्दा त्यस्तै छ, अलिकति पहेँलो लुगा लगाइदिएर त्यति चाहिँ गरिदिनु भने हुन्थ्यो, त्यस्तो थियो माहौल रविजीको। अब अहिले आएर त्यो सहकारी काण्डले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको के हालत भयो? अब छानबिन रवि लामिछानेलाई मात्रै गर्ने होइन नि त, धनराज गुरुङलाई उभ्याउनु पऱ्यो, एमालेका सबै मान्छेहरूलाई उभ्याउनु पऱ्यो, एमालेका सबै मान्छेलाई उभ्याउनु पऱ्यो, एमालेमा सच्चा कम्तीमा पनि एमालेका केन्द्रीय स्तरका नेता 100 जनाभन्दा बढी छन्, 100 जनाभन्दा बढी। ऋषिकेश पोखरेलको नाम आइरहेको छ, तर एमालेले कुनै गुन्जास गरेको छैन, सुनेको छैन त्यो विषय, त्यो सुन्दैन, रवि लामिछानेको विषय चाहिँ ध्यान दिएर सुन्छ, रवि लामिछानेको सुन्यो तपाईँले बुझ्नु न, यहाँ अरू कसैले केटीहरूलाई आँखा लगाए यसो हेऱ्यो भने पनि त्यसले त्यो एमाले सुन्छ, आफ्नै वहाँ महेश बस्नेतले चाहिँ आफ्नै त्यो शोभा पाठकलाई त्यत्रो ऊ गरेको बलात्कार काण्ड लागेको मुद्दै नचल्ने बनाएन, आफ्नालाई जोगाउने अर्कालाई ठोक्ने भनेकै नेकपा एमाले हो। तपाईँले भन्नुभयो 70% सहकारी ठगहरू एमालेमा छन् भने, एमालेमा छन्, 20% काङ्ग्रेसमा, कोही देखिँदैन नि त सहकारी ठगहरू, अब साँच्चै छानबिनमा छैन, छानबिन गर्नुहोस् न, छानबिन रविलाई मात्रै हालेर के गर्नु, अरूलाई पनि हाल्नु पऱ्यो नि त, रविलाई मात्रै एकछिन जम्मा, अहिले मैले अस्ति एउटा कुरो भन्न, पालो प्रचण्डको होइन, अब पालो प्रचण्डको, धनराजको आउँदैन अहिले, खोइ त हिजो ऊ रवि लामिछानेको लागि त्यत्रो गगन रवि लामिछानेलाई मात्रै फसाउनु छ नि, धनराजको पालो आएपछि किन बोल्दैनन् रविला ऊ गगन थापा, विश्वप्रकाश किन बोल्दैन भनेपछि यिनीहरू भनेका थिए नि छानबिन सबैलाई हुनुपर्छ, खोइलाई पनि गर भनेर भनेको थियो नि गगन थापाले एकपटक, हुँदैन
तपाईँले के बुझ्नुहोस् भने हुँदैन, त्यसले तपाईँहरू एउटा कुरोमा के विश्वास गर्नुहोस् भने, अब यो कति बोल्नु कति भन्नु यिनीहरूलाई कति मुख छाड्नु, तर सुरुवातमा के भनिएको थियो भने सम्पूर्ण सहकारीको समस्या समाधान गर्नको लागि को कसले खाएका छन्, को हुन् बिचौलिया, को हुन् दलाल, ती सबैको छानबिन गर्नको लागि तपाईँले एउटा कुरो बुझ्नु भने 3 खर्ब रुपियाँ पैसा अपचलन भएको छ, 3 खर्ब सहकारी समिति बनेको भनिन्थ्यो, रवि लामिछानेलाई मात्रै छानबिन गर्न बनेको, त्यसमा दोष सम्पूर्ण रूपमा रविको छैन, किनकि लोन लिएको कुरा चाहिँ अहिलेसम्म प्रमाणित भएको छैन। होइन, यस्तो छ, यसमा चाहिँ म एउटा कुरा के भन्छु भने नि, रवि लामिछाने आज फसेँ, तर रवि लामिछानेको एउटा कमजोरी कहाँ हो भने मैले सुरुमै भनेको थिएँ नि त, लिएको थियो भने मैले ऋण लिएको भनेर भनेको च्याप्टरै क्लोज हुन्थ्यो मेरो, दिन दशा ग्रह मिलेन, मैले श्रीमती मेरो बाबुले 7 ओडी ल्याएको थिएँ, ल्याएको घर बनाएर राखिदिन्छु भन्दा भएकै थियो, यसलाई जे पनि मलाई थाहा छैन, मलाई थाहा छैन, नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन भन्दा भन्दै, म जान्दिनँ भन्दा भन्दै त्यो 84 करोडको कागजमा साइन त गराएर छ नि त। अब अहिले आएर के भेट्यो संसदीय समितिले भने, निजेसुकै भए पनि नि सुन्नुहोस् न, संसदीय समितिले के भेट्यो भन्दाखेरि तपाईँको हेर्नुहोस् कस कति यो हुन्छ भनेर यिनीहरूले गरे होइन, संसदीय समितिले गोर्खा मिडिया नेटवर्कको खातामा आएको पैसा दुईजनाले साइन गरेको, जीवी राई र रवि लामिछानेले सामूहिक खाता चलाउने हस्ताक्षर गरेको चेक काटेको, चेक भनेपछि त्यो त सिधै ठगीमा परेको नि, त्यो त सिधै ठगीमा पऱ्यो होइन। त्यसले गर्दाखेरि त अब तपाईँको एउटा कुरो के थियो, सहकारीबाट लोन लिने कुरामा त रवि लामिछाने संलग्न छैन नि, त्यसमा त जीवी राई संलग्न छन्। होइन, चेक काटेर चलाउनेमा त भयो नि त, तपाईँले कस्तो खालको कुरा गर्नुहुन्छ, मेरो संस्थामा चेक काटेर दिएपछि मेरो मान्छे पर्दैन, चेक काटेर दिनैपर्छ अहिले, तपाईँले जाँडो लगेर पैसा हाले पनि चेक काट्ने परिहाल्छन्। तपाईँले के बुझ्नुहोस् भने नि, यिनीहरूलाई यो टिभी चलाउँछु भन्ने थियो, राजनीतिमा आउँछु भन्ने थिएन, छन् गगन विश्व प्रकाशहरू छन्, रवि लामिछानेहरू छन्, अब बालेन पनि आएका छन्, दुर्गा प्रसाद पनि अभियन्ता बनेर हिँडेका छन्, अर्कोचोटि राजनीतिमा बडो ठुलो शक्ति भयो, गगन पनि अर्को भ्रष्टाचारी हो, स्वास्थ्य मन्त्रालय मन्त्री हुँदाखेरि उहाँ चितवनमा दवाई फ्याक्ट्री बनाएको छ, यसको युवा पुस्ताको सम्पूर्ण चाम, अनि भ्रष्टाचार गरेर त्यो उद्योग खोल्न पाइएन नि त, कहाँ के खोलेका रहेछन् रे दुर्गाजी, भरतपुरमा दाजु कि भाइको नाममा दवाई फ्याक्ट्री छ, गगन थापाको भनेर भाइले उद्योग धन्दै सञ्चालन गर्न पाउँदिन भनेर बस्नु त भएन फेरि। होइन, एउटा काम गरौँ न, हिजो कहाँबाट आएका हो नि, के छ स्थिति, काठमाडौँमा आउँदा के खाएर बस्थे, अनि कुन कुन व्यापार गरेर कमाए भन्ने हुन्छ नि त, मैले त एटलिस्ट भैँसी पालेर ग्रिल दोकान गरेर त सुरु गरेको यार, मेरो त एउटा छ नि कहानी यार, हुनु पऱ्यो नि त मान्छेको, हातमा ठेला नउठेपछि नेता बन्न हुँदैन, त्यतिकै हावामा हुन्छ, तर तपाईँले एउटा कुरो बुझ्नुहोस् न, तर एउटा कुरा हामी छानलाई कसले फसायो त त्यसो भए, रवि लामिछानेलाई अब अहिले त ऊ केपी ओलीहरूले फसाए, केपी ओलीको एउटै टार्गेट भनेको के हो थाहा छ, 84मा रवि लामिछाने ठुलो हुन्छ, पार्टी ठुलो हुन्छ भन्ने थियो, उसलाई समाप्त गरिदिए, तर उता त समाप्त गरे, यता फेरि दुर्गा प्रसाद छ भन्ने कुरो बिर्सेछन् उसले, अब 84मा तपाईँको पार्टी ठुलो हुने भयो, 84 चाहिँ पुग्नै दिन्न नि म यिनीहरूलाई भरिसके, के को 84को कुरा गर्नुहुन्छ, त्यसो भए अबको राजनीति कता जान्छ, राष्ट्रिय स्वतन्त्र पार्टी अब के हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी अब के हुन्छ भन्दाखेरि, अब सेकेन्ड म्यान को छ अहिले, सेकेन्ड म्यान सोनी मुवागले होइन, अब डिपी अरियालको पनि आइहाल्छ सहकारी, अर्को भुत्त निस्किन्छ होइन, लास्टमा गएर राष्ट्रिय स्वतन्त्र पार्टी काङ्ग्रेसमा विलय हुन्छ, ए अब राष्ट्रिय स्वतन्त्र पार्टी अन्तत काङ्ग्रेसमा विलय नभइकन टिक्दै टिक्दैन, अनि टिक्दै टिक्दैन काङ्ग्रेसमा विलय हुन्छ, अधिकांश नेता काङ्ग्रेसबाट आएकै छैन, आफ्नै घर काङ्ग्रेसमा विलय हुन्छ, अनि सोडी मुवागलेको नेतृत्वमा गयो भने काङ्ग्रेसतिर जान सक्ने सम्भावना प्रबल छ, अब सोडीमको 500%, अब यिनीहरू नमिल्किने उपाय छैन, र काङ्ग्रेसले संरक्षण दिन्छ यिनीहरूलाई, तिम्रो आऊ अब ऊ गर्छु भनेर त्यता लान्छ, तर यी सबैको संरक्षक त प्रचण्ड हो, प्रचण्ड अब जिउँदो भएर जङ्गबहादुर भएर उभिन्छन् भनेर भन्छन्, म हो जङ्गबहादुर तपाईँले भन्नुहुन्छ, तपाईँलाई म एउटा कुरो भनौँ, को हो वास्तविक जङ्गबहादुर, 1 रुपियाँ पैसा खर्च नगरिकन नि चुनाव लडाइदिनु न अहिले प्रचण्डसँग, हाम्रो गाउँको एकजना साइली दिदीले जितिदिन्छन् प्रचण्डलाई, त्यस्तो चाहिँ स्थिति प्रचण्डको, अब सधैँभरि पत्याउँछन्,
हिजो वृन्दावनमा गएको मैले लेखेँ त्यही प्रचण्ड आजभन्दा 62 सालमा जाँदाखेरि नि तपाईँलाई थाहा छ 1.5 लाख मान्छे थिए वृन्दावनमा, त्यस्तो मान्छेको भिड थियो जताततै मान्छे मान्छे, हिजो जाँदा 300 जना मान्छे थिए 20 वर्ष पछाडि, त्यस्तो राम्रो काम गरेको थियो भने त 5 लाख मान्छे हुनुपर्ने नि हिजो वृन्दावनमा, किन 300 जना भए? ती उत्तर ती दिइरहेको छ नि, बिहान मर्निङ वाक गर्दै थियो हतार हतार मेरो घर पछाडिबाट जाँदै थिएँ, मर्निङ सोच द डे, मर्निङ सोच द डे कहाँ भयो त त्यस्तो? अनि गएर हाम्रो लोकबन्धु मामा छन् तल पर एमालेमा, गोल्दा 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 एमालेमा बस्दा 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 गएर माले भए, मालेबाट पनि वाक्क भएर त्यहाँ नि त्यो माधव कुमार नेपालकोमा गएर वाक्क भएर त्यहाँबाट बसिरहेथे, प्रचण्ड गएर हाम्रो लोकबन्धु मामाकोमा गएर भात खाएर अनि लोकबन्धु मामालाई लिएर पार्टी प्रवेश गराएछ, सकियो कुरो प्रचण्डको, दुर्गा प्रसाई जस्तो मान्छे गइसक्यो, अब हुन्छ। अब रासोपाको भागेर भविष्यको विषयमा बहस गरिरहेको थियौँ हामीले, तपाईँले भन्नुभयो काङ्ग्रेसमा गएर विलय हुन्छ भनेर भन्नुभयो, काङ्ग्रेसमा किन जाने रासोपा, एमालेतर्फ किन नजाने, माओवादी यिनीहरूको नेचरले पनि गर्छ नि त, नेचरले नेचरले गर्दाखेरि यिनीहरू भनेको चाहिँ तपाईँको नेचरले यिनीहरूलाई मिलाउने भनेको त्यति सँगै हो, डेमोक्रेटिक धारण यिनीहरू बुटाको बोक्रो त्यही बुटामा लाग्छ भन्छ, त्यही हो त्यही हो, भनेको चिलाउनेको बोक्रो चाहिँ अग्राहको काठमाडौँ फ्याँकिहाल्छ नि त्यसले, एमालेसँग यिनीहरूको कुरै मिल्दैन। र फेरि पनि मैले सोध्छु, यो रवि लामिछाने पात्रलाई मात्रै, रवि लामिछाने रासोपाको सभापतिलाई मात्रै सहकारी संसदीय छानबिन समितिले दोषी भनेर यत्रो भवण्डर गर्नुको कारण के हो? उसलाई सक्नलाई हो, रवि लामिछानेलाई सक्नलाई हो, यो यो, यो रवि लामिछाने भन्दा ठुला अपराधीहरू छन् कि छैनन्? रवि लामिछाने सहकारी काण्ड छन् चाहिँ, सहकारीको पैसा चाहिँ हजम गर्नेहरू होइन, रवि लामिछानेको भन्दा ठुल्ठुला छ नि, भुटानी शरणार्थी काण्ड छैन, मान्छे नै मैले ऊ बुगारेर बेचेको, ललिता निवास छैन, अर्को तपाईँको ललिता निवासमा विष्णु पौडेललाई पक्रिनु पर्ने होइन, अर्को तपाईँको जन बाल मन्दिर काण्ड छैन, प्रकाश मानसिंहको बहिनी कि दिदी दिदी पक्रिनु पर्दैन, पक्रिनु पर्ने हो कि होइन? तर यहाँ सारा कुरा ठप्प रवि लामिछानेको कारणले गर्दा भएको छ भन्छ एमालेका काङ्ग्रेसहरू, एउटा रवि लामिछानेलाई मात्रै टार्गेट बनाएको हो क्या एमाले सुरुदेखि नै, यो कुरो रविले बुझ्नु पर्थ्यो, रवि धेर जान्ने भए, रविले त मान्छे गन्दैन नि त, फाइप फाइप फुइँ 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 गरेर हिँडेको अहिले भेटाए साथीले, अब हेर्दै जानुहोस् तपाईँ, अब संसद पद के हुन्छ त्यहाँ संसदमा दर्ता भएपछि भन्नुहोस् त के हुन्छ, स्वतः खारेज हुन्छ, दुईपल्टको चुनावको पैसा कसले तिर्छ, काम चारणाको काम भएको छैन, अब तेस्रो पटक चुनाव हुँदैछ चितवनमा, अब चितवनमा क्षेत्र यो जीवनभरि रविकै क्षेत्रमा मात्रै चुनाव गराउने, यही हो चुनाव गराउने काम, धनराजको क्षेत्रमा पनि हुने सम्भावना छ, धनराजको क्षेत्रमा त्यस्तै छ, लगाइहाल्यो नि त्यो बहिनीलाई चाहिँ भेट्नु पर्नेछ, भेटेर फुलको माला लगाइदिनु पर्नेछ, त्यो मलाई पेटीकोट लगाइदिन्छु, मलाई पेटीकोट उडाइदिन्छु भन्ने बहिनीलाई फुलको माला लगाइदिनु, फेरि भन्न सक्छन् गाली नगर्नुहोस् है चितवनका महिलाहरूलाई, अब होइन अब मैले किन गाली गर्ने, अब एमालेलाई गाली गरौँ न, अब एमाले गरेको काम हो, सूर्य थापालाई गर्छन् होला नि, अब मलाई किन गर्नु, सूर्य थापाले अन्तत ओलीको निर्देशन फत्ते गरेर छाडे होइन, त्यही यो कुरो एकदमै यो तालमेलमा रवि लामिछाने, अब बाँच्ने उपाय के छ त रवि लामिछाने, त्यसो भए रवि लामिछानेको के हुन्छ र अब बाँच्ने उपाय भनेको पैसा फिर्ता गरेर पनि हुँदैन, ठगी भनेर प्रमाणित भइसक्यो, हजुर, चोरेको सामान फिर्ता गर्दा पनि त चोर त चोरै हो नि त, हजुर होइन, तपाईँ आयो भने जोगाउनुहुन्छ होला नि, अनि मेरामा आउँदा मैले कसरी जोगाउनु, मसँग के छ र जोगाउनु, म यस्तो गलत मान्छेहरू लिएर हिँड्दिनँ भाइ, म बरु कुखुरा बेच्ने मान्छे माछा बेच्ने मान्छे लिएर हिँड्छु, बरु ट्याक्सी ड्राइभर लिएर हिँड्छु, यस्तो रवि लामिछाने तपाईँ थियौँ आएर ल दुर्गा दाई जे भयो भयो, म तपाईँ नै मेरो चाहिँ नेता आजदेखि, मलाई चाहिने नै भनेर तँ सडम गऱ्यो भने तपाईँ नबचाउने नगर्ने, म बरु मैले भने त रिक्सावाला लिएर हिँड्छु, मजदुर लिएर हिँड्छु, तपाईँले चाहनुभयो भने त काठमाडौँभित्रै गायब गर्न सक्नुहुन्छ नि मान्छे, होइन गायब गर्ने कुरा त होइन कि, तर एउटा कुरो के छ नि त्यो चाहिँ मजाक कुरो हो, गायब गर्ने कुरो होइन, तर तपाईँले के बुझ्नुहोस् नि, राज्य सत्तालाई भन्न सक्नुहुन्छ नि रविलाई छोएर हेर भनेर भन्नु, गलत मान्छे छ नि, गलत मान्छे जहिले पनि गलतै हुन्छ, मैले रविजीको विषयमा नि मैले भनेकै हो त, सुरुमै मैले यो गरेको यो गरेको यो गरेको भने जनताले साथ दिन्थे क्या,
यो पनि गरेको होइन त्यो पनि होइन नाइ म जान्दिनँ नाइ म जान्दिनँ भनेर भनेकोले गर्दाखेरि यो यो स्थिति आएको हो कि भन्नुहोस् त रविहरूलाई अहिलेको अवस्थामा सिद्ध्याउनु भनेको त नयाँलाई सिद्ध्याउनु हो तपाईँहरूमाथि पनि त अब त्यो षड्यन्त्र प्रत्यक्ष अप्रत्यक्ष प्रहार तपाईँहरूमाथि नयाँलाई सिद्ध्याउनु भनेको होइन नयाँलाई सिद्ध्याउनु भनेको त गलत काम गरेर सिद्धिनु न गलत काम नगरिकन सिद्ध्याउनुमा फरक छ नि त मलाई सिद्ध्याएर हेरौँ न मलाई लगाएर सिद्ध्याएर हेरौँ न त्यही भएर सुरुमा त रवि लामिछाने मलाई यहाँ सुन्नु न मलाई ऊ गर्नको लागि त्यो मुद्दा हाल्न लगाए साइबरमा होइन मलाई गर्नको लागि चाहिँ के अपराधी के अरे अब राष्ट्रिय द्रोही के अरे राज्य विरुद्धको अपराध भने देश अरे मुद्दा हालेको छ अरे पक्राउ पुर्जी गर्ने अरे म पनि सबै कुरा रेडी गरेर बसेको छु होइन अदालतबाटै ल्यायो भने त्यहीँ अदालतमै गएर मलाई म्याथम लाँदा बाउ बहस गरिहाल्छु नि के कारणले थुन्यो श्रीमान भनेर श्रीमानलाई म प्रश्न गर्दिनँ मेरा वकिलले सोध्दैनन् राज्य के केलाई चाहिँ ऊ भन्छ भनेर भन्ने कुरा त होला नि त तर तपाईँले त गर्न त उपद्रव गर्नु भएको छ के उपद्रव राज्य सत्ताका विरुद्ध के मागिराख्नु भएको छ भन्नुहोस् त्यो सही थिएर त गरेछ गरिराख्नु भएको छ के गरेँ मैले भन्नु नि त्यस्तो नराम्रो गर्ने काम चाहिँ मलाई भन्नु त एउटा मेरा भाइ यस्तो नभन्नु नि तपाईँहरू सर्वहारा वर्ग र भुइँ मान्छेको नारालाई आज जीवित बनाएर हिँडाउने मान्छेलाई यस्तो आरोप लगाइदिने यस्तो त भएन नि त भोलि त कि यही पीडितलाई तपाईँहरूले तपाईँहरूको घरमा पठाइदिनु मभन्दा अलिकति छुत्रमा चाहिँ ओली नै छुत्र बढी हो बढी तपाईँलाई पनि जित्ने स्वभाव चाहिँ नातिमा पनि गएको छ त्यही भएर त टुक्का सुक्का अलिअलि आउँछ त त्यो कुरा अब त्यहाँ लगेर टुङ्गाइदिँदैछ एमाले कारवाही गऱ्यौँ भनेर आज एउटा कुरा नि दुर्गाजी यदि रवि लामिछाने साँच्चीकै दोषी ठहर भयो भने जुन कुरा अहिले बाहिर आइरहेको छ दोषी ठहर भएर बाहिर त्यो प्रतिवेदन आएर त्यो सार्वजनिक भएर रवि लामिछाने संसद पदबाट हट्नुपर्ने स्थिति आयो भने राज्यले ठुलो आर्थिक घाटा पनि बेहोर्नुपर्छ किनकि उनैलाई निर्वाचित गराउनका निमित्त राज्यले दुई दुई पटक निर्वाचन गर्यो एकपटक त उनैका निमित्त मात्रै चितवनमा निर्वाचन भयो यसमा दोषी चाहिँ उनलाई फसाउनका निमित्त जालो बुनेर दुनियाँ तिक्रम गरेर फसाउन खोजिएको हो कि वास्तवमा रवि लामिछाने आफैमा गलत थिए भन्ने लाग्छ यहाँलाई होइन मेरो विचारमा चाहिँ के थियो भन्दाखेरि रवि लामिछानेको मात्रै नगरेर अहिले जस्तो धनराज गुरुङ जो नाम आएको छ नि ऋषिकेश पोखरेल अरू पनि छन् नि सबैजनाको एकैचोटि छानबिन समिति गरेर एकैचोटि निकालेको थियो भने एउटा भाइब पनि जान्थ्यो तर एउटै रवि लामिछानेलाई मात्रै चाहिँ यसमा चाहिँ मलाई पनि चित्त बुझेको छैन कि अलिकति मलाई चित्त नबुझेको कुरा चाहिँ यो धनराज गुरुङका सन्दर्भमा पनि अनुसन्धान गर्नुपर्ने आफ्नो छानबिन समितिको म्याद सकिएका कारणले अहिलेलाई जो जो दोषी छन् ती दोषीहरूको नाम सार्वजनिक गरेर उसको विषयमा पनि छानबिन गर्नुपर्ने भनेर प्रतिवेदनमा लेखिएको छ भन्ने सुनिएको छ अब पहिला प्रतिवेदन आएपछि नै पढेपछि भन्नु पऱ्यो त्यो त अब अहिले कसरी तपाईँले पनि प्रतिवेदनको कुरा गर्नुहुन्छ नि प्रतिवेदनमा के लेखेको छ प्रतिवेदनको सार सुन्दा लाग्छ रवि लामिछाने आफै दोषी होइनन् उनलाई जीवी राईले फसाए जे भए पनि नि सिद्धियो अब कुरो फसा एकछिन तपाईँको का खो एकछिन खसी काट्दाखेरि नि खुट्टोसम्म पछाडिबाट एउटाले खुट्टो समाएको हुन्छ अगाडिबाट खुकुरीले हानेको हुन्छ खुकुरीले हान्ने मात्रै त पर्दैन नि त होला नि त खुट्टो तान्ने पनि पर्छ नि त्यही त हो नि सबैजना मिलेर खासमा मार्ने त खुट्टो समाउने होइन खासमा हान्ने त खुकुरी हान्नेले हो नि त मारेको त त्यसले खुट्टो नसमाएको भए खुकुरी हान्नेले मार्न सक्दैन थियो होइन खुकुरी त्यही त खुकुरी दुइटैको भूमिका छ कारण दुवै हुन् त चिज एउटै हो जताबाट पनि डिपोजिटरको पैसा ठगियो रुने डिपोजिटर पनि बाटामा कुरो बुझ्नुभयो मकै पोलेका आमाहरू बालुवा बेचेका हुन् कसैका घर बेचेर पनि राखेर छ तपाईँले फेसबुक हेर्ने गर्नुभएको छ सम्मान्य प्रधानमन्त्रीको हिजो आज प्रधानमन्त्रीको फेसबुक मैले हेरेको छैन अहिले त छैन किन किन फलो गर्नुहुन्न हाम्रो प्रधानमन्त्रीलाई के फलो गर्नु त्यो ढाँट खालि ढाँट कुरा मात्रै आउँछ उहाँले आफूले गरेका कामहरू फेरिस् त फेसबुकमा जस्ताको जस्तै देखाइदिने गर्नु के देखाउनु भएछ त्यो रेलहरू कुदेको चुचे रेलहरू कुदेको त आउँछ अनि पानी ट्रकले पानी फ्याँक्दै मैले केपी ओली हजुरबाबुलाई के भनेको छ भने तँ पानी जहाजमा चाहिँ नेपालको झन्डा लाउन पाउँदैनौ एमालेको झन्डा लगाएर कुदाऊ भनिदिएको छ पानी जहाजमा चाहिँ त्यही हो भनिदिने मैले
संविधान दिवस राष्ट्रिय दिवस मनाऊ भनेर धुमधामका साथ तयारी गरिएको छ। सुडीखेलमा विशेष कार्यक्रम हुँदैछ, विशेष समारोह हुँदैछ, उहाँले त्यही दिन धरहराको उद्घाटन गर्दै हुनुहुन्छ, औपचारिक उद्घाटन गर्छ। फेरि उद्घाटन अर्को पल्ट औपचारिक उद्घाटन पर्सि 3 गते हुँदैछ बिहान 8 बजे फेरि हजुर धरहराको उद्घाटन यत्रो हलको 21 तलाको धरहरा बनाउनु भयो केपी ओलीले। व्हाइट टावर भन्नुभएको छ, फेरि उहाँले धरहरा मान्नुहुन्न त्यसलाई, बालनले सेतो टावर भन्नुहुन्छ। तपाईँले राष्ट्रिय दिवस मनाउने कार्यक्रममा भाड्नका लागि फेरि केपी ओली प्रधानमन्त्री केपी ओलीका विरुद्ध षड्यन्त्र गर्दै हुनुहुन्छ, त्यहाँ केही मान्छेहरू पठाउँदै हुनुहुन्छ भन्ने पनि चर्चा छ, के हो यो? होइन, त्यो दिन प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्ने तयारी गर्दै हुनुहुन्छ अरे तपाईँले। होइन होइन, तपाईँलाई म एउटा कुरो के भन्छु भनेदेखि नि, त्यो दिन 3 गतेको दिन नि तपाईँले के बुझ्नुहोस् भने नि, केपी ओली गए पनि नाराबाजी लाउँछन् मान्छेले, लाउँछन् ओली विरुद्ध नारा लाग्छ, लाग्छ लाउँछन्। धरहरा उद्घाटन गर्न जाँदा ओली विरुद्ध प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री विरुद्ध बाहिर नारा फेरि लाग्छ, लाग्छ लाग्छ। तयारी गरिसक्नुभयो तपाईँले? मैले तयारी गरेको छैन, गर्नै पर्दैन नि, अस्ति गरेको हो र, आफै गर्छन्, आफै गरिहाल्छन्। स्वतस्फूर्त रूपमा आउँछन् युवाहरू, आउँछन्, वक्क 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 भएको छ नानी, अनि फेरि पक्राउ गर्न सक्छ नि, पक्राउ परे डरले पनि आउँदैनन् नि। कति दिन थुन्नु? मेरो सुझाव के हो भने, केपी ओलीलाई नजानु भनेर भनिदिँदैन, के लफडा गर्न गइराख्नु? हुन त फेरि केपी ओली ढिड्छन्, जानै पर्छ, सँगै शेरबहादुरजी पनि जान सक्नुहुन्छ, त्यो त सक्नुहुन्छ। शेरबहादुर त काबु भइसक्यो, जाँदैन, बुझिसक्यो, खेकाएर थुकेको अरे अनि पुस्तै गएको अरे, नदेखाएको भयो अरे त, त्यो नदेखाइदियो भनेर त्यो स्थिति भएको रहेछ। तपाईँहरू जस्तो भए देखाउनुहुन्थ्यो, त्यहाँ त्यस्तै खालका परेछन् क्या आज फेरि, रियल्ली भनेको चाहिँ त्यो हो नि भाइ। तर बदमासहरू भनेर उहाँले त दिनुहुन्छ नि, उहाँ त डराउनुहुन्न, केपी ओलीजी भागिसक्नु। पर्सि 3 गते आउनु अगाडि भोलि मङ्गलबार काठमाडौँ उपत्यकामा इन्द्र जात्रा लाग्दैछ, इन्द्र जात्राको अवलोकनका लागि प्रधानमन्त्री राष्ट्रपति जाँदैछन्। हरेक पटकका इन्द्र जात्राहरूमा प्रधानमन्त्री विरुद्ध नारा लाग्ने, बालेन शाहका विरुद्ध हाई हाई र हुई हुई समर्थनमा हुटिङ हुने यो चलन छ। यसपटक काठमाडौँका मेयर भारतमा हुनुहुन्छ, उहाँ भोलि अबेर गरेर नेपाल आउँदै हुनुहुन्छ, के हुन्छ भोलिको इन्द्र जात्रामा? भोलिको इन्द्र जात्रामा त्यसै बालन छैन नि, मान्छे त्यसो जान्छन् जस्तो मलाई लाग्दैन। मेयर बालन इन्द्र जात्रामा सहभागी हुन सक्ने गरी आउने सेड्युल थियो, तर प्रधानमन्त्री केपी शर्मा ओलीसँगको पछिल्लो टसलका कारणले उनलाई नमस्ते गर्न जानुपर्छ, स्वागत गर्नुपर्छ, कम्तीमा उसलाई नमस्ते गर्न म जाँदिनँ भनेर बालन ढिला गरी आउने रे, केपी ओलीलाई नमस्ते गर्नुपर्छ भनेर। त्यो चाहिँ अब यी दुईजनाकै कुरा उनीहरू नै जानन्, बालन र केपी ओलीले। एउटा मेयर र प्रधानमन्त्री बिचको यो के वार हो, यो के भइरहेको छ खास? यो ऊ पनि त महानगरको एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने मान्छे हो नि त, सानो सानो भए पनि महानगरको प्रधानमन्त्री नै हो। यो देशमा 753 पालिका छन्, प्रधानमन्त्री उनीहरू सबैको अभिभावक हुनु पर्थ्यो। 753 पालिकाका प्रमुखहरूसँग यसरी ओठे जोडी खोलेर सकिन्छ? त्यो नगर्ने काम त केपीओलीले गरेको हो त, काङ्ग्रेसले हिजो भनिसक्यो, काङ्ग्रेसको एउटा टिमले प्रधानमन्त्रीले मेयरसँग त्यसरी झगडा गर्ने होइन, मेयरसँग भिडन्त गर्ने होइन, यो काम बन्द गर्नु पर्यो, प्रधानमन्त्री रोक्नु पर्यो भनेर काङ्ग्रेसको एउटा टिम लागिसक्यो। होइन, यो त गठबन्धनकै गठबन्धनकै बदनाम भइरहेको छ नि त, सरकार अलोकप्रिय भइरहेछ, त्यो त खतम छ, सरकारसँगको दोरीले ओलीलाई नाफा छैन, घाटा भइरहेछ। अब त्यहाँ इन्द्र जात्रामा मैले जान मिल्दैन, अब कुन पोस्ट लिएर जाने, नभए त म नयाँ म गइदिन्थेँ, मैले त जान मिलेन नि त, निम्त पनि आएको छैन फेरि, होइन निम्त पनि होइन, निम्त आएर पनि त जाने कुरो भएन नि त, त्यो त कार्यकारी हेरेर जाने ठाउँ होला, त्यतिकै हावामा गएर बस्ने कुरो भएन होइन, त्यसले गर्दाखेरि मलाई खबर त आएको हो आउनु पऱ्यो भनेर, म त्यसमा चाहिँ जाँदिनँ होइन, कि त विवादित हुन जानु। तर 3 गते फेरि उसमा राखेर छ होइन, दरबार मार्गमा, दरबार मार्गमा कन्सर्ट छ, माग पुरै ठप्प हुन्छ त्यो दिन, दरबार मार्गमा राष्ट्रिय कलाकारहरू जान्छन्, गीत सङ्गीत गाउँछन्, तपाईँ त प्रधानमन्त्री पनि जान सक्नुहुन्छ, उहाँलाई प्रचार गर्नुभएको छ, सबैजना सहभागी हौँ भनेर, मनोज गजुरेलले आउँदैछन्, तपाईँ फेरि उता लालबन्दीतिर कार्यक्रम राख्नुभएको छ, 3 गते हामी लालबन्दीमा कार्यक्रम छ, हाम्रो यता छैन। अब यो गफगाफलाई यहीँ विसर्जन गरौँ क्या, एउटा कुरा, लालबन्दीका स्थानीय रेडियोहरूले लालबन्दीमा त्यो दिन 1 लाख मानिसहरू जम्मा हुन्छन् भनेर समाचार फुकेका फुकै छन् भन्दै थिए। 1 लाखभन्दा बढी हुने सम्भावना छ, 1 लाखभन्दा बढी के हेर्न आउने, 1 लाखभन्दा बढी मान्छे लालबन्दी 3 गते दुर्गा प्रसाई र दुर्गा प्रसाईको विचार सुन्न आउने, दुर्गा प्रसाईलाई हेर्ने, दुर्गा प्रसाईको विचार सुन्ने,
भनेपछि दुर्गा प्रसाईको लालबन्दीमा विशाल शक्ति प्रदर्शन हुँदैछ 3 गते, त्यो त तपाईँहरूले देखिहाल्नुहुन्छ त्यही दिन राजु सम्माललाई पल्सालाई हेर्नु भन्दा तपाईँलाई धेरै हेर्न आउने धेरै भयो है हेर्दा हेर्दै, त्यो त अब समयले त्यस्तै देखाउँदैछ होइन, उनीहरू भनेको फिल्मको हिरो हुन्, हजुर म भनेको देशैको हो, फरक पर्दैन, रियल लाइफको हिरो होइन। अघि सम्वादकै क्रममा यहाँले अब एउटा कुरो के, राजेश हमालको र मेरोमा फरक छ नि त, अब यहाँ फरक छ भन्नु, राजेश हमाल त तपाईँमा के यहाँ सुन्नु, राजेश हमाल साँच्चीकै हिँड्दै गरेको हुन्छ नि, एकजना मान्छे ब्ल्याङ्गै चिप्लेर लड भने नि राजेश हमालले अरे भाइ के भएको भनेर भन्छन्, उठाउन भने पनि 2 लाख रुपियाँ दिने हो भने उठाउँछु भन्छन्, ए भनेपछि राजेश हमाल घरबाट निक्लिँदा 2 लाख चाहिन्छ भन्नु खोज्नु, चाहिन्छ, अब म भनेको उठाउँछु, मलाई पैसा चाहिँदैन, उल्टाइदिन्छु दबाई गर्छु, राजेश हमाल त लडेको मान्छे उठाउनु पऱ्यो भने पनि 2 लाख लिन्छन्, किनभने उहाँको त के भने हरेक कुरामा पैसा लिनुहुन्छ, त्यही हो होइन, फेरि मैले नराम्रो भनेको होइन, ऊ फरक त्यो उहाँको र मेरोमा फरक त्यो छ। अहिले अब पल्सा र पूजा शर्मा खेलेको फिल्म पनि सुपर फ्लप गयो, राबा रुँदै थियो अस्ति त्यो बहिनीहरू कस्तो, अनि मान्छे छैनन् कहाँबाट फिल्म हुन्छ त हौ, कस्तो नबुझेको, फिल्म हेर्ने मान्छे चाहिँ नै उहिले लभ स्टोरी मैले 7 पल्ट हेरेको, लभ स्टोरी भन्ने कुमार गौरव र विजय पण्डितको होइन, 7 पल्ट हेरेको, पूजा र पलको फिल्म त चलेन फ्लप हो, तपाईँको फिल्म चल्छ पर्सि, मेरो फिल्म त खतरा चल्छ, कि पूजा जस्तै रुनु पर्ने अवस्था आउने हो, पर्दैन पर्दैन, लालबन्दीमा तपाईँको यति आशिक हुन्छ, हजुर लालबन्दीमा सर्वहारा वर्ग भुइँ मान्छे होइन, तपाईँलाई म एउटा कुरा के भन्छ भने दुर्गा प्रसाई कतिखेर आउँछ भनेर नि पागल भइसके मान्छे त्यहाँ तपाईँलाई हेर्न मान्छे, अनि त्यहाँ एउटा कस्तो खालको कुरा हेर्नु, गाउँ लघुवित्त सहकारी ब्याङ्कले सकेको छ, सबै झुन्निएर मर्ने स्थिति छ, नेताले ढाँटे ढाँटे गर्छन्, त्यो ठाउँको सबैभन्दा पकड बनाएको राष्ट्रिय चुरे भाबर पार्टी पनि तपाईँको अभियानमा समाहित भएपछि त झन् तपाईँको शक्ति बढ्ने भयो, होइन यस्तो छ, मान्छेको मन छुने काम गरेका छौँ हामीले, त्यसले गर्दाखेरि मन छुने काम गरेपछि अटोमेटिक शक्ति बढ्ने हो, तपाईँले मन छुने काम गर्नु भने शक्ति बढ्दैन। तपाईँले जीवनमा कल्पना गर्नुभएको थियो म यति चर्चित हुन्छु, यति धेरै मान्छे मलाई हेर्न मेरो कुरा सुन्न आउँछन् थिएन, कल्पना गर्नुभएको थियो, हो कर्म गर फलको आश नगर भन्छ नि गीतामा, मैले कर्म मात्रै गर्दै गएँ, फलको आश गरिनँ नि, जीवनमा इमेजिन गर्नुभएको थियो यो स्थिति आउँछ भनेर, मलाई अहिले पनि मैले के भन्छु तपाईँलाई थाहा छ, मलाई प्रधानमन्त्रीको कुर्सी देखेको छु नि, बाल बसेको हो नि त, सबै देखेको छु नि त, प्रधानमन्त्री कार्यालय देखेको छु, बालबाट आएर हेरेको छु, तर मलाई छैन कि त्यहाँ गएर बसौँला अनि त्यहाँ बालवाटारमा गएर सुतौँला अनि त्यहाँबाट त्यो गरौँला शासन सत्ता लिउँला भन्ने छैन, मेरो काम भनेको म के को लागि जन्मेको थाहा छ, म प्रधानमन्त्री हुनुलाई जन्मेको होइन, म के को लागि जन्मेको भने गरिबको आँसु थाप्न जन्मेको मान्छे हो, गरिबका सराइरहेका घाउमा नि मलम लाउन जन्मेको मान्छे हो, त्यो त आदर्शका कुरा भयो होइन, सत्य कुरै त्यही, गरिबले न्याय पाउँदैन नि होइन, सत्य कुरा त्यही, अब भोलि होइन लडाइँ जितेर त गएर बस तेरो भिजन लागू गर भनेर अस्ति ट्याक्सी ड्राइभरले यसरी घर घेरे जस्तो सबैजनाले चाहिँ मजदुरहरूले घर घेरे जस्तो गरेर आयो भने त्यतिखेर तपाईँहरू सबै लाग्नुभयो भनेदेखि गएर बसिदिउँला, आहा गरिदिउँला काम।